एक्सेलमा सिरियल नम्बरहरू अटोमेटिकल्ली आओस् भन्नको लागि हामीले के गर्नुपर्छ त? फर एक्जाम्पल यो नेम भन्ने कोलममा मैले एउटा नयाँ नाम थपेँ, राम भन्ने लेखेँ भने सिरियल नम्बरमा आफै 2 आयो। हेर्नु त कसरी आयो होला त यो? मैले कुनै टेक्स्ट लेखेँ भने आफै बढ्दै बढ्दै गइरहेछ। फेरि मैले यो लेखेको कुराहरूलाई डिलिट गर्दै भने सिरियल नम्बर पनि आफै डिलिट हुन्छ। कसरी? कुन फर्मुला युज गर्ने त? आज हामी यसको बारेमा कुरा गर्छौँ है त। म सुरुदेखि राम्रोसँग भन्छु, स्टेप बाई स्टेप ध्यान दिएर सुन्नु होला। म अहिलेको लागि यहाँ नाम लेख्छु राम हो। अब हामीले जुन फर्मुला लाउने हो त्यो फर्मुला चाहिँ यो सिरियल नम्बरको सेलमा लाउँछौँ। हामीले यसमा दुईटा फङ्सन युज गर्छौँ, इफ फङ्सन र एग्रिगेट भन्ने फङ्सन। अब सुरु गरौँ। इक्वल्स टु लेख्छु, म एग्रिगेट लेख्छु। अहिले हामीले के गर्नुपर्ने हो? काउन्ट गर्नुपर्ने हो। काउन्ट भनेको नम्बर 2 मा छ। म 2 लेख्छु, कमा लेख्छु। अब हामीले के इग्नोर गर्नुपर्ने हो त? यदि हामीले बीचमा त्यो रोहरू डिलिट गरिदेऊ, हामी त्यहाँ हिडन रोहरू छ भने त हाम्रो सिरियल नम्बरमा असर पर्छ नि त। त्यसैले इग्नोर हिडन रोज गरौँ है त। अहिलेको लागि 5 लेख्छु। अब हामीले एरे सिलेक्ट गर्नुपर्ने हुन्छ। एरेको लागि चाहिँ म सिरियल नम्बरमा क्लिक गर्छु, कोलन लेख्छु अनि फेरि क्लिक गर्छु। अब फेरि मैले यसलाई ब्र्याकेट क्लोज गरिदिन्छु। अब हामीले एउटा एक ठाउँमा चाहिँ डलर साइन लेख्नुपर्ने हुन्छ। कहाँ भन्दाखेरि यो 1 को ठाउँमा 1 को अगाडि चाहिँ डलर साइन लेख्छु र अब हामीले अहिले इन्टर गऱ्यो भने के आयो त? 0 आयो। हामीलाई चाहिने त 1 हो। यसको लागि के गर्छु म? +1 लेख्छु, इन्टर गर्छु भनेको 1 आयो। अब मैले यसलाई ड्र्याग गरेँ भने के भएको छ हेर्नु त? 1 2 3 4 5 6 7 आयो। मैले यहाँ कुनै अब शिव भनेर लेखेँ भने के त? हामीसँग यहाँ नाम छैन, त्यही पनि यहाँ सिरियल नम्बर आइरहेछ भनेको अलिकति इरर भयो। अब यो इररलाई फिक्स गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि इफ फङ्सन युज गर्छौँ। अब सुरुमा म अगाडि जान्छु, इफ लेख्छु। यदि त्यो सेलमा चाहिँ केही पनि छैन भने हामीलाई केही पनि चाहिएन नि त होइन। त्यो लेख्नको लागि चाहिँ मैले इफ लेख्छु, यो सेल सिलेक्ट गर्छु, इक्वल्स टु कोट्स कोट्स कमा कोट्स कोट्स लेखेर फेरि कमा लेख्यो भने हाम्रो यसले के गर्छ भन्दाखेरि त्यो सेलमा नामहरू छ भने के काम गर्नु पर्यो? एग्रिगेटको काम गर्नु पर्यो। यदि यो सेलमा चाहिँ केही पनि छैन भने हाम्रो यो सिरियल नम्बरको सेलमा पनि ब्ल्याङ्क भनेर आउनु पर्यो है। त्यो काम चाहिँ हाम्रो यो E2 = कोट्स कोट्स कमा कोट्स कोट्सले गरेको। अब हामीले यसलाई क्लोज गरेर इन्टर गऱ्यौँ भने यसलाई फेरि म ड्र्याग गर्छु। अब हेर्नु त हामीसँग यहाँ केही पनि छैन, यहाँ केही पनि आएन। यदि फेरि मैले यहाँ एउटा नयाँ नाम सीता भन्ने लेखेँ भने यहाँ नम्बर 3 आउँछ। यसरी चाहिँ हामी यो काम गर्न सक्छौँ है त। थ्याङ्क यू।